नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण खेल प्रेमी तपाईँहरूलाई आजको यो विशेष कार्यक्रममा. आजको कार्यक्रम किन पनि विशेष छ भने आज नेपालले युएईमाथि क्रिकेटमा चाहिँ शानदार जित हासिल गरेको छ. नेपालले आज भएको आइसिसी एकाडेमी ग्राउन्डमा भएको तेस्रो एक दिवसीय प्रतियोगितामा युएईमाथि चाहिँ जित हासिल गर्न सफल भएको छ. नेपालले आज 4 विकेटले जितेको छ. 32 बल बाँकी रहँदै 4 विकेटको चाहिँ फराकिलो जित हासिल गर्न सफल भएको छ. सरस्वती, आजको खेलको बारेमा समीक्षा गर्ने हो भने चाहिँ नेपालले आज आइसिसी एकाडेमी ग्राउन्डमा भएको खेलमा चाहिँ पहिले नेपालले टस जितेको थियो र टस जितेर नेपालको पारस सरकारले आज पहिलो बलिङ गर्ने निर्णय चाहिँ लाई चाहिँ एकदम सही साबित गरेका छन्. नेपालले पहिलो बलिङ गर्ने क्रममा चाहिँ युएईले 254 रन बनाउन सफल भएको थियो र 255 रनको टार्गेट पछ्याउने क्रममा नेपाली खेलाडीहरूले जुन जोस सागरले खेल चाहिँ प्रस्तुत गरे त्यसको चाहिँ हामीले तारिफ गर्नुपर्ने हुन्छ. युएईले पहिलो ब्याटिङ गर्दै 6 विकेटको क्षतिमा 50 ओभरमा 254 रन बनाउन सफल भएको थियो. नेपालले विजयको लागि 255 रनको लक्ष्य लिएर मैदानमा ब्याटिङको लागि चाहिँ दोस्रो इनिङमा चाहिँ नेपाल उपस्थित भएको थियो. त्यो क्रममा नेपाली खेलाडीहरूले जुन एउटा प्रदर्शन गरेका छन् त्योबाट पक्कै पनि एउटा नेपाली क्रिकेटमा पनि एउटा आशा पलाएको छ र त्यो प्रदर्शन गर्ने क्रममा चाहिँ नेपालका ज्ञानेन्द्र मल्लले 35 बल खेल्दै 31 रन बनाउन सफल भएका थिए. त्यसै गरेर विनोद भण्डारीले 17 बल खेल्दै 9 रन बटुलेका थिए. त्यसै गरेर कप्तान पारस खड्काले आज कप्तानी इनिङ खेल्दै 115 रन सेन्चुरी बनाउन सफल भएका थिए 109 बलमा. उनले यो 115 रन हान्ने क्रममा चाहिँ 15 चौका र 1 छक्का चाहिँ हान्न सफल भएका थिए. त्यसै गरेर दिपेन्द्र सिंह ऐरीले 6 रन बनाउन सफल भएका थिए 15 बल खेल्दै. त्यसै गरेर आज नेपालको लागि ओडिआई डेब्युट गरेका सन्दीप ज्वराले 19 रन बनाउन सफल भएका थिए 20 बल खेल्दै र उनको पारीमा उनले एउटा चौका र एउटा छक्का पनि प्रहार गरेका थिए. त्यसै गरेर रोहित कुमार पौडेलले आज 16 रन बनाएका थिए 24 बल खेल्दै र उनले एउटा चौका हान्न सफल भएका थिए. त्यसै गरेर आरिफ शेखले आज 21 रन बनाएका थिए 24 बल खेल्दै. उनको यो पारीमा चाहिँ उनको दुईवटा चौका समावेश भएको थियो. त्यसै गरेर सोमपाल कामीको अलराउन्ड पर्सन भन्नुपर्छ, उनले आज 26 रन नट आउट हानेका थिए 25 बल खेल्दै र 3 चौका र 1 छक्का पनि हान्न सफल भएका थिए. त्यसै गरेर आजको खेलमा नेपालको तर्फबाट विकेट लिने क्रममा करण केसीले 2 विकेट लिन सफल भएका थिए. त्यसै गरेर सोमपाल कामीले 1 विकेट लिएका थिए भने पारस खड्का जसले कप्तानी इनिङ खेल्दै सेन्चुरी पनि हानेको थियो उसले 2 विकेट लिएको थियो भने सन्दीप लामिछाने जो इन्टरनेसनल स्टार ग्रुपमा पनि चिनिसकेका छन् नेपाली क्रिकेटमा उनले चाहिँ 1 विकेट लिन सफल भएका थिए. त्यसै गरेर आजको खेलमा नेपालको तर्फबाट पारस खड्काले कप्तानी पारी खेल्दै 115 रन बनाउँदै सेन्चुरी हानेका थिए र उनलाई नै आज म्यान अफ द म्याच चाहिँ घोषणा गरिएको थियो. र यो आइसिसी एकाडेमी ग्राउन्डमा भएको यो तेस्रो एक दिवसीय प्रतियोगितामा चाहिँ सफलता हात पार्दै नेपालले तिनवटा एक दिवसीय श्रृङ्खला प्रतियोगितामा चाहिँ नेपालले विजय हासिल गर्न सफल भएको छ. त्यसै गरेर यो सिरिजको बारेमा कुरा गर्ने हो भने चाहिँ नेपालले पहिलो खेलमा नेपालले जम्मा 113 रन बनाउन सफल भएको थियो. 33.5 ओभरको समाप्तिमा सम्पूर्ण विकेट गुमाउँदै 113 रन मात्रै बनाएको थियो र त्यसको जवाफी ब्याटिङमा आएको युएईले 116 रन बनाएको थियो 7 विकेटको क्षतिमा 32.1 ओभरमा नै युएईले चाहिँ आफ्नो पक्षमा चाहिँ खेल पारेको थियो र विजय हासिल गरेको थियो. पहिलो खेलमा युएई विजय बन्दै सिरिजलाई चाहिँ 1-0 लिड गरिरहेको थियो भने दोस्रो खेलमा नेपालले कमब्याक गरेको थियो. दोस्रो खेलमा चाहिँ नेपालले निकै नै राम्रो पारी खेलेको थियो. दोस्रो खेलमा 242 रन बनाउँदै 9 विकेटको क्षतिमा 50 ओभर नै खेलेको थियो र त्यसमा नेपालले टार्गेट प्रस्तुत गरेको थियो. त्यस क्रममा चाहिँ युएईलाई निकै सस्तोमा समेट्ने क्रममा जम्मा 97 रनमा अल आउट गरेको थियो 19.3 ओभरमा. त्यो खेलमा चाहिँ सन्दीप लामिछानेले नेपालको तर्फबाट 4 विकेट लिन सफल भएका थिए भने सोमपाल कामीले 5 विकेट लिन सफल भएका थिए. र त्यो खेलमा नेपालको तर्फबाट रोहित कुमार पौडेलले निकै नै कान्छो उमेरमा सबैभन्दा सानो उमेरमा 16 वर्षमा नै चाहिँ इन्टरनेसनल हाफ सेन्चुरी बनाउन सफल भएका थिए. पहिले यो खेलको कृतिमान चाहिँ सचिन तेन्दुलकरले चाहिँ टेस्ट क्रिकेटमा बनाएका थिए. टेस्ट क्रिकेटमा उनले सानो उमेरमा हाफ सेन्चुरी बनाएका थिए भने त्यस्तै गरेर साइद अफ्रिदी पाकिस्तानका खेलाडी उसले चाहिँ यो कृतिमान चाहिँ वान डेमा नै बनाएका थिए उनको नाउँमा चाहिँ रहेको थियो. तर पनि यो सम्पूर्ण रेकर्डहरू तोड्दै एउटा नेपालका युवा खेलाडीले चाहिँ विश्व कृतिमान राख्न सफल भएका छन् सबैभन्दा कान्छो उमेरमा हाफ सेन्चुरी हान्ने खेलाडीको नाउँमा. त्यसै गरेर यो श्रृङ्खला यो 3 एक दिवसीय श्रृङ्खलाको कुरा गर्ने हो भने चाहिँ यो सिरिज चाहिँ नेपालको लागि निकै नै सफल रह्यो. किनभने नेपालले गत चैतमा मात्रै एक दिवसीय प्रतियोगिताको लागि चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीबाट चाहिँ मान्यता प्राप्त गरेको थियो र नेपालले यो चाहिँ नेपालको दोस्रो सिरिज हो. नेपालले योभन्दा अगाडि नेदरल्यान्डसँग सिरिज पनि खेलिसकेको छ र त्यो सिरिजमा नेपालले नेदरल्यान्डसँग 1-1 बराबरी गर्न सफल भएको थियो भने यो सिरिजमा नेपालले निकै नै राम्रो कमब्याक गरेको छ र नेपालले यो सिरिज चाहिँ 2-1 आफ्नो पक्षमा पार्न सफल भएको छ.
र यो खेलकुद गतिविधिहरूबाट क्रिकेटबाट पनि हामी के बुझ्न सक्छौँ भने नेपालले क्रिकेटमा चाहिँ विकास गर्दै गइरहेको छ र निकै राम्रो प्रदर्शनहरू गरिरहेको छ. नेपालले टी ट्वेन्टीको मान्यता चाहिँ पहिले प्राप्त गरिसकेको थियो भने गत चैतमा मात्रै नेपालले ओडिआईको लागि चाहिँ मान्यता पाएको थियो र यस्तै राम्रो प्रदर्शनहरू हुँदै गयो भने पक्कै पनि केही वर्षपछि नेपालले टेस्ट क्रिकेटमा पनि मान्यता पाउँछ भन्ने आशा चाहिँ हामी लिन सक्छौँ. त्यसै गरेर यो खेलहरूबाट पनि पक्कै पनि यो अन्तर्राष्ट्रिय क्रिकेट मा रहनुभएका देशहरूले पनि नेपाललाई चाहिँ अब राम्रो प्रदर्शन गर्न सक्छ, एक खाले चुनौती प्रस्तुत गर्न सक्छ भन्ने हिसाबले चाहिँ लिइरहेका पनि बुझ्न सक्छौँ हामीले. आइसिसीले पनि आफ्नो अफिसियल वेबसाइटमा चाहिँ उल्लेख गरिसकेको छ, नेपालको रोहित पौडेलले सबैभन्दा कान्छो उमेरमा इन्टरनेसनल हाफ सेन्चुरी बनाउन सफल भयो भनेर प्रस्तुत गरिसकेको छ र नेपालको यो प्रस्तुतिहरूबाट चाहिँ निकै नै आशा गर्न सकिने ठाउँ देखिएको छ. आजको खेलमा निकै नै राम्रो प्रदर्शन गरेर सफल भएका कप्तानी पारी खेलेका पारस खड्कालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ नेपालको क्याप्टेनलाई र नेपाली क्रिकेटसँग जोडिनुभएका सम्पूर्ण खेलाडीहरू, पदाधिकारी जो हुनुहुन्छ, क्रिकेट कोच जो हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र नेपाली दर्शकहरूको मायाले नै आज यस ठाउँसम्म नेपाली क्रिकेटलाई पुर्याउन सफल हुनुभएको छ, त्यसको लागि पनि सबैले धन्यवाद र नेपाली क्रिकेटलाई अप्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण दर्शकहरूलाई र लाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. यसरी नै हामी अब आउने सिरिजहरूमा पनि पक्कै पनि केही जानकारीहरू लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछौँ. त्यति दिनसम्मको लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ. जय नेपाली क्रिकेट. हस्त, धन्यवाद.